नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। केही समय यता नेपालमा हत्या, हिंसा, बलात्कारका घटनाहरू निकै भएको पाइन्छ र सरकारी तथ्याङ्क अनुसार दिनमा 6-7 जना यस्तो घटनामा पीडित भएको सरकारी तथ्याङ्कले देखाएको छ। व्यक्तिगत रूपमा यो अझ बढ्न सक्ने भनेर निजी क्षेत्रबाट आकलन गरिएको छ र पछिल्ला घटनाहरूले खास गरिकन बालिका बलात्कारका घटना झन बढेर गएको महसुस हुँदैछ। आज त विशेष त यसै विषयमा आज हामी केन्द्रित रहनेछौँ। यो किन घट्छ, यसका पछाडिका कारणहरू के हुन्, यो विषयलाई केलाउनेछौँ। त्यसका लागि आज हामीले एकजना पूर्व डिआइजी हेमन्त मल्ललाई स्टुडियोमा निम्त्याएको छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हेमन्त, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। हेमन्त सर, अब पछिल्लो अघि भने हत्या, हिंसा, बलात्कारका घटनाहरू निकै वृद्धि भएको छ। यसका कारण के हुने रहेछन्? तपाईँले लामो समय अनुसन्धानमा रहेर कार्य गर्नुभयो। हजुर, के देखिन्छ यस्तो? फेरि एउटा कसरी पनि हेर्नुपर्छ भनेपछि हामीहरूले जस्तै प्रहरी भयो या तपाईँ क्राइमलाई चाहिँ आइसोलेट गरेर मात्रै हेर्न पाइन्न, किनकि प्रहरी भनेको पनि यो समाजबाटै आएको हो। त्यसले गर्दा मलाई त के लाग्छ भने तपाईँको जुन किसिमको अहिले ग्रोथहरू देखिरहेको छौँ, चाहे त्यो केही 3-4 वर्षको हामीले ग्रोथ हेर्नु हो भने तपाईँको 10, 25, 30, यो 35देखि माथि नै ग्रोथ गइरहेछ। मलाई लाग्छ अहिले 38 जति होला जस्तो लाग्छ मलाई। अहिले ग्रोथ बढिरहेछ है, ग्रोथ। त्यसको कारण के जस्तो पनि मलाई लाग्छ भने सबभन्दा पहिला द्वन्द्व थियो। योभन्दा पहिला द्वन्द्वपछि सङ्क्रमणको अवस्था आयो र सङ्क्रमणकालीन जुन न्याय छ नि त्यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यो हुनसाथ के हुन्छ भनेपछि तपाईँको दण्डहीनता बढ्छ, जुन अहिले पनि देखिरहेछ। र दण्डहीनता बढ्न साथ के हुन्छ भनेपछि जुन समाजमा या तपाईँको एज ए होल हामीले हेर्यौँ भने तपाईँको जुन अपराधीकरणको कुरा गर्छौँ त्यो पनि यसमा जोडिन जान्छ। र त्यसमाथि के को हावी हुन्छ भनेपछि राजनीतिक हावी हुन्छ। र हरेक कुरामा राजनीतिकरणको जुन अहिले कुरा आइरहेछ त्यो कुरा चाहिँ हावी हुँदाखेरि यो जुन अवस्था आइरहेछ त्यसले गर्दा यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई त। जस्तो अब पछिल्ला घटनाहरूमा भनौँ न दैनिक रूपमा देखिन थालेको छ बालिका बलात्कारका घटनाहरू। हजुर, यो चाहिँ कारण के हो? होइन, अब बलात्कार त्यसमाथि पनि हामीहरू हेरौँ तपाईँको पहिला त बलात्कारको मात्रै कुराहरू हुन्थ्यो। अहिले बलात्कारपछि मारिदिने घटना पनि एकदम फ्रिक्वेन्टली बढी देखिरहेछ। यो बालिका मात्रै टार्गेट किन हुन्छ भन्ने हामीले हेर्ने भयो भने तपाईँको त्यसका एउटा केही कारण छन् त्यसका। र तपाईँको यदि एडल्ट महिलाको हामीहरू कुरा गर्छौँ भने त्यसका भिन्न कारण छ फेरि। र सबै अपराधको एउटै कारण हुन्छ भन्ने पनि छैन, अलग अलग छ त्यसको कारणहरू। अब बालिकाको तपाईँ हामी कुरा गर्ने हो भनेपछि नम्बर 1 त के भनेपछि सर्टन बालिकाहरूलाई यो अपराध हो होइन भन्ने पनि थाहा हुँदैन। नम्बर 1 कुरा सजिलो भयो, एकदम सजिलो भयो। अपराधसम्म पनि थाहा हुँदैन। कति अपराध के हुन्छ भनेपछि घर फर्केपछि घरको गार्जियन या आमा बाबुबाट जानकारी पाउँछ, उसले उसको व्यवहारको कारणले बाबुआमाले थाहा पाउँछन्। त्योपछि यो बलात्कृत भयो भन्ने एउटा कुरा त्यो। र अर्को के छ, त्यो सानो उमेरका बच्चाहरूलाई तपाईँले फकाउन सजिलो हुन्छ। धेरै जस्तो घटनामा तपाईँहरू चक्लेट होला या सर्टन सानसाना कुराले गर्दा बच्चाहरूले खर्च पनि परेन र सजिलो छ, फकिन्छन् पनि ती बच्चाहरू। र तेस्रो महत्त्वपूर्ण कुरा के छ भने तपाईँको सानो बच्चाले कन्ट्रोल गर्न सजिलो हुन्छ नि त। ठुलो मान्छेसँग तपाईँ यदि रेप गर्ने या तपाईँ त्यसमा अगाडि बढ्न खोज्नुहुन्छ भने त्यहाँ प्रतिकारको कुराहरू हुन्छ नि त। सानो बच्चाहरूलाई चाहिँ कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। दबाउनु गर्न सजिलो हुने भयो, उसलाई कन्ट्रोल गर्न, उसलाई बोकेर लिएर जान सजिलो हुने भयो। खास कारणहरू यो हुन्। लिएर जान पनि सजिलो भयो, फकाएर जान पनि तपाईँले भने जस्तो होइन। हजुर, र खास कारणहरू यो हुन्छ जस्तो लाग्छ मलाई। त्योदेखि बाहेक पनि हामीले खोज्दै जाने थुप्रै कारणहरू फेला पर्छन्, तर खास कारण जुन यो छ नि बालिका, उसमा चाहिँ खास यो हुन्छ जस्तो लाग्छ मलाई। त्यही त। अब तपाईँ यत्रो लामो समय अनुसन्धान गर्नुभयो होइन। अब मानिसहरूमा भनिन्छ नि कि कुनै एउटा घटना म गर्दैछु भने प्रि प्लान हुन्छ नि, भन्दाखेरि बालिका बलात्कारको घटनामा पनि प्लान्ड वेमा गरिएको जस्तो देखिएको छ अहिले जति घटनाहरू भएको छ। उहिले देखिरहेको छ तपाईँको। जस्तै अब हामीहरू के घटना अपरझट झट्ट देखियो, त्यसैलाई एउटा किडन्यापको रूपमा पनि लैजान सकिने अथवा केही सानो गर्ने कि प्लान एउटा सर्टेन प्लानिङ गरेर लैजान सक्ने के देखिएको छ? होइन, धेरै जस्तो घटनामा हामी हेरौँ तपाईँको जस्तै प्लानै देखिन्छ। र केही घटना के हुन्छ भनेपछि प्लान हुँदैन, आउने जाने क्रममा जम्का भेट भयो र तपाईँको त्यो घटना घटित भयो। तर धेरै जस्तो हामीहरू जस्तो अब उसकै कुरा गरौँ न, हामीहरू यो जुन बझाङमा हालचाल भएको छ
त्यसको कुरा गरौँ, या तपाईँको 70 मा भएको छ त्यो घटनाको कुरा गरौँ, या 12 मा जुन घटना भएको जुन कुराहरू आइरहेछ त्यसको कुरा गरौँ, लगायत धेरै जुन घटनाहरू अहिले देखिरहेछन् यो बालबालिकामाथि, ती घटना चाहिँ कुनै प्लानिङ वेमा अगाडि बढेको कि जस्तो देखिरहेछ। भन्दाखेरि यो कस्ता प्रकृतिका व्यक्तिहरूले गर्दा मानिस विक्षिप्त हुने अथवा त्यो एउटा डिप्रेस्ड टाइपका व्यक्तिहरू अथवा होइन सग्लो किसिमले एउटा उत्तेजनाको कारणले के देखियो? होइन, यसमा एउटै प्रकृतिका मान्छेहरू पनि छैन नेपालमा। फेरि तपाईँ डिटेलमा यसमा स्टडी पनि भएको छैन नेपालमा। साँच्चै भन्यो भने अब हामीले भन्यो भनेपछि हामीले गरेका अनुसन्धान या त्यो किसिमका मान्छेहरू चाहिँ जुन हाम्रो कन्फ्रन्ट्रेसन हुन्छ त्यसको आधारमा मात्रै भन्ने हो। विदेशमा तपाईँको यस्ता इस्युजहरूमा हरेक अपराधको हरेक इस्युजहरूमा डिटेलमा इन्भेस्टिगेसन हुने चलन छ। त्यसले गर्दा के हुन्छ, वे आउटहरू पनि आउँछ। तर नेपालमा हामीहरू हेरौँ तपाईँको सबै मानसिक रूपले विक्षिप्त छैन जस्तो लाग्छ मलाई। केही एक दुईजना होलान्, कोही डिप्रेस्ड होलान्, कोही तपाईँको सेक्सप्रति ओरिएन्टेड भएको मान्छेहरू हुन्छन् होइन, कोही तपाईँको त्यति ओरिएन्ट नभएको तर मौका पायो गरिहाल्ने टाइपका पनि हुन्छन्। त्यसले गर्दा जुन हामीहरू सोच्छौँ नि सबै मान्छेहरू रेप गर्ने मान्छेहरू मानसिक रूपमा विक्षिप्त हुन्छन् भने म चाहिँ भन्दैन त्यो। जस्तो अब तपाईँ लामो समय प्रहरीमा काम गर्नुभयो, अहिले बाहिर बसेर पनि हेरिरहनु भएको छ यस्तो होइन, विगतका घटनाको प्रकृति हजुर यो जुन अघि दण्डहीनताका कुराहरू गरेर ल्याउनु भयो तपाईँले होइन, जुन माओवादी युद्धकालदेखिको अहिलेसम्म आउँदाखेरिको प्रकृतिमा फरक देखिया छ कि अथवा एउटै प्रकृतिबाटै त्यही ट्रेन्डमै गइरहेको जस्तो देखिन्छ? फेरि फरक देखिन्छ। अब जस्तै अब तपाईँले एउटा सजिलो रूपमा बुझ्न कसरी सजिलो हुन्छ भने चाहिँ हामीहरू जागिर पञ्चायतकालमा खायौँ। हुन त पछि थप कुराहरू गरौँ न, म यसमा डिटेलमा जान चाहन्न। पञ्चायतमा खायौँ, एक किसिमको प्याटर्न देखिन्थ्यो किनकि मान्छे अनुशासित थिए, एक किसिमको प्याटर्न देखिन्थ्यो होइन। र बहुदल आयो, बहुदलमा पनि तपाईँको प्याटर्न एक किसिमको देखिन्थ्यो। र अहिले मलाई के लाग्छ भनेपछि तपाईँको जुन यो द्वन्द्वको टाइममा त्यसलाई अन्यथा पनि लिनु हुँदैन कि अब द्वन्द्वबाट के उपलब्धि भयो होला आफ्नो ठाउँमा छ त्यो। तर द्वन्द्वले के दुई तिनवटा कुरा के देखाइदियो भनेपछि मान्छेको हतियारमा एक्सेस सजिलो भयो एउटा होइन, र मान्छे मार्ने काट्ने जुन हाम्रो नेपालीको चरित्र होइन त्यो पनि एउटा समाजमा पस्दै गयो, सजिलो हामीले एक्सेप्ट गर्दै गयौँ होइन। र अधिकारको जुन अधिकार र कर्तव्य कुरा गर्छ, कर्तव्य भन्दा पनि हामीहरू अधिकारतिर मात्रै गयौँ। त्यसले गर्दा के भइदियो भनेपछि जुन यो लोकतन्त्र पछिका अपराधका जुन हामीहरू घटना हेरिरहेको छ, जुन वृद्धिहरू भइरहेछ नि, जुन रेपकै अब हामीहरू फोकस भएर कुरा गरिरहेको छौँ। योभन्दा पहिला रेप हुन्थ्यो, थोरै मान्छे मारिन्थ्यो होला, थोरै रेप हुन्थ्यो होला, तर मान्छेलाई मारिहाल्नेतिर जाने चलन कम थियो। तर अहिले हामीहरू हेरौँ तपाईँको धेरै यस्तो रेप घटनामा हामीहरू हेरौँ, खास गरी बालबालिकामा धेरै यस्तो घटना बच्चाहरू मारिएका छन्। यो किन, जुन अघिदेखि हामी कुरा गर्दै आएका छौँ दण्डहीनताको, यसमा तपाईँको द्वन्द्वका इस्युजहरू पनि जोडेका छन् होइन। मैले भने नि अघि द्वन्द्वले गर्दा के भइदियो भनेपछि हात हतियार सजिलो भयो, मान्छे मारकाट गर्न सजिलो रूपमा हामीले समाजमा पनि त्यसलाई सजिलो रूपमा लियौँ हामीहरूले। त्यसले गर्दा के भइदियो भनेपछि त्यो चरित्र कन्टिन्यू जुन भइरहेको थियो त्यसलाई चाहिँ कुनै न कुनै रूपमा ब्रेक चाहिँ लाउनै पर्छ। ब्रेक लाएन भने मैले तपाईँको यो बढ्दै जान्छ, बढ्छ, यो अरू बढ्छ। जस्तै हामीहरू हेर्नु तपाईँको, किनकि यो अब लकडाउन इस्यु भएको 2-3 दिनपछिदेखि 2-3 दिनमा मैले त्यो बेला पनि भनेका थिएँ, प्रश्न रूपमा भने चाहिँ एभ्रिडे जस्तो घटना घटि नै रहेको छ, घटना घटिरहेको छ र यो घटनाको प्याटर्न बढ्छ। त्यसका सर्टन कारण छन्, कारण खोजिनुपर्छ र यी कारणहरू पनि हुन सक्छन् भनेर भनेको। त्यो बेला तपाईँ हेर्नु होला आत्महत्याको घटना त्यो बेला 4-5 वटा थियो लकडाउनभन्दा पहिला, त्यसका कारणहरू छन्। तर यो 5-6 महिनामा हामीहरू हेरौँ त भन्नुहोस् त अहिले आत्महत्या करिब 17-18देखि 20को बिचमा दैनिक आत्महत्या घटनाहरू भइरहेछन् भन्ने कुराहरू आइरहेछ अहिले होइन। त्यसले गर्दा अब रेपको भयो जस्तै अहिले हत्या कुराहरू भन्नुहोस् त दिनको 4-5-6 वटासम्म दैनिक हत्याहरू भइरहेछ होइन। यो त बढ्दै जान्छ, यसका कारणहरू छन्, विभिन्न कारणहरू छन्। त्यसले गर्दा के हो भने तपाईँको होल जुन हामीहरू यस जुन समस्याहरू छ त्यसको सल्युसन भनेको प्रहरी हो जस्तो मात्रै लाग्दैन मलाई, गृहमन्त्री मात्रै हो जस्तो लाग्दैन। त्यसका आर्थिक कारण छन्, सामाजिक कारण छन्, मनोवैज्ञानिक कारण छन् होइन। जुन पहिला समस्या थियो त्यसमाथि लकडाउनले थपिएको छ। त्यसले गर्दा के छ भने चाहिँ गभर्मेन्ट तमाम कुराहरू मिसम्याच भएर हो, जम्मै एक ठाउँ मिसम्याच भयो। तर पनि अब अघि तपाईँले अलिकति गृहमन्त्रीको कुरा निकालिहाल्नुभयो होइन, गृहमन्त्रीज्यू भन्दै हुन्छ हामी आत्तिहाल्नुपर्ने स्थिति छैन, हामीभन्दा विकसित देशहरूको बाट पनि 15 नम्बरमा, पुछारबाट 15 नम्बरमा छौँ, हाम्रो स्थिति त बडा राम्रो छ भन्न सक्ने स्थिति छ होइन। त्यो एउटा के हुन्छ भनेपछि डाटाले कुनै कुरा त्यो सही होला गलत होला, डाटाले देखायो होला होइन। तर एउटा के हुन्छ जिम्मेवार पदमा हुँदाखेरि तपाईँको बोल्दाखेरि अलिकति विचार गर्नुपर्छ, किनकि जिम्मेवार मान्छेले बोलेको जुन अर्थ छ नि त्यसले चाहिँ अर्थ राख्छ। त्यसले गर्दा अलिकति विचार चाहिँ गर्नुपर्ने हो, त्यो चाहिँ नबोल्दै हुन्थ्यो भन्छु म त। उहाँहरूको यही छ। योभन्दा अगाडि जस्तो
निर्मला पन्तको कञ्चनपुरको घटनालाई लिएर पनि उहाँले त्यही भन्छ यो एउटा नेचुरल फेनामेना हुन्छ, यसलाई रोक्न सकिँदैन, यो हुन्छ यस्ता घटनाहरू होइन। यस्तो चिजहरूले चाहिँ के गर्दछ, प्रहरीमा मनोबल चाहिँ अझै मोरल खस्किन्छ अथवा मनोबल बढाउँछ अथवा बालबालिकाहरू झन् असुरक्षित हुने स्थिति निम्तिने सम्भावना होइन। यसको दोहोरो समस्या हुन्छ कि एउटा कस्तो हुन्छ भनेपछि तपाईँको समाजले कुन रूपमा लिन्छ, यो त सरकारले त्यसले सिरियसली लिएछैन भन्ने एकतिर देखिन्छ, र अर्कोतिर के हुन्छ भनेपछि तपाईँको गभर्मेन्टले त यसलाई सजिलो रूपमा एक्सेप्ट गरेको छ भनेपछि जुन सुरक्षा संयन्त्र या तपाईँको जो जिम्मेवार व्यक्ति हो नि उसले पनि यसलाई सिरियसली लिँदैन। यो त गभर्मेन्टले सिरियस लिए छैन भनेपछि जो जिम्मेवार निकाय उसले पनि सिरियस लिँदैन नि त। यो त सिरियस कुरा हो, यसलाई चाहिँ हामीले ट्याकल गर्नुपर्छ। तपाईँले यसलाई सिरियस लिए भने पो जुन जिम्मेवार निकाय छ ऊ पनि त्यसलाई सिरियस लिएर अगाडि बढ्छ। त्यसले गर्दा यस्ता कुराहरू बोल्दाखेरि विचार चाहिँ गर्नुपर्छ भन्छु म त। यही कारण हुन्छ नि। हजुर, प्रहरीको सक्रियता अहिले अलिकति निष्क्रिय जस्तो देखिएको पाउनुहुन्छ, यही कारण, यस्तै कारणहरू होइन। यस्तै कारणहरू मैले भने तपाईँको प्रहरीको सक्रियतामा जुन विभिन्न कारणहरू जुन अघिदेखि हामीले कुरा गऱ्यौँ, दण्डहीनता छ, अपराधीकरणको कुराहरू भयो, र एक्सट्रिम जुन राजनीतिकरणको जुन कुराहरू आइरहेको छ। राजनीतिकरण कुराको तपाईँले अब 4वटा घटना हेरौँ न, हामी टाढा जानै पर्दैन। 70 घटना यो के भन्छ उसको बझाङको घटना हेर्नुहोस्, बझाङको घटना अहिले पो के भन्छ बालिका बलात्कृत भयो र हत्या भयो। त्योभन्दा पहिला त पञ्चायती भएको रहेछ रेप केसमा, रेप समूहबाट मिलाएर पठाएको रहेछ होइन। अगाडि पनि एउटा केस भइसकेको हो, अगाडि पनि केस भएको रहेछ। त्यो त राजनीतिक व्यक्ति काहीँ न काहीँ त्यहाँ इन्भल्भ हुनैपर्छ। त्यस्तै तपाईँको 70 को अहिले इस्यु आइरहेछ। र अहिले हिजो अस्ति मात्रै पञ्चायती गर्ने मान्छेहरूले समातेछ 5 कि 8 जनालाई। अघि मैले 12 को घटना हेरेको थिएँ, 12 पनि यस्तै पञ्चायती भागो भन्ने कुराहरू आइरहेछ रेप केसमा होइन। र एक्सट्रिम केस हामी हेर्ने भने तपाईँको, किनकि अब हामीले भन्नुभन्दा पनि रुकुमको जुन यो सोतीको जुन घटना भएको छ 8 जना मान्छे मारेको, त्यसमा राजनीतिकरण भयो भनेर संसदमै आवाज उठेको छ त भन्नुहोस् त। हामीले भन्नुपर्छ हो नि, संसदमा उठेको छ आवाज। त्यसले गर्दा के हुन्छ भने यी चाहिँ इक्जाम्पल हुन्। त्यसले गर्दा गभर्मेन्टले यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। गाउँका मान्छेहरू के छन् भनेपछि तपाईँको रिपोर्ट कहाँ गर्न जाने त्यो थाहा छैन होइन। ठुला बडा मान्छेले को भनेको भने मान्नुपर्छ। त्यसले गर्दा के छ भनेपछि एजुकेसनको पनि कमी भइरहेछ कि हामीले ती कुराहरू तलसम्म पुऱ्याइरहेको छैनौँ कि यी कुराहरू चाहिँ पुऱ्याउनु पर्ने। र जुन यो राजनीतिकरण हरेक ठाउँमा जुन हुँदै खोजिरहेको छ त्यसलाई चाहिँ काहीँ न काहीँ चाहिँ नियन्त्रण गर्नुपर्छ। भएन भने के हुन्छ भनेपछि नेपालको सरकारले मुख्य जिम्मेवारी त शान्ति सुरक्षा हो नि, त्यसलाई तपाईँले ध्यान दिन सक्नु भएन भनेपछि यो ललेसनेसको जुन कुराहरू गर्छौँ, ल एन्ड अर्डर तपाईँको खच्किँदै गएपछि ललेसनेसको कुराहरू आउँछन्। अफगानिस्तानको हामीहरू इक्जाम्पल किन दिन्छौँ भन्नुहोस् त। यस्तै कुराहरूले गर्दा हो नि त सुरक्षा फौजलाई हामीले कमजोर गर्दै या सुरक्षा एजेन्सीहरूलाई कमजोर गरिदिएपछि भोलि दिन अवस्था हुने त्यस्तै हो। भन्दाखेरि अहिलेको स्थितिमा यही कारणले पुलिसको मोराल घटेको पाउनु भएको छैन? बिल्कुल पाइरहेको छु मैले त, बिल्कुल देखिरहेको छ, त्यसमा नकार्नै मिल्दैन। अब यसले पछि कस्तो असर गर्न सक्ने सम्भावना देखिन्छ? होइन, असर गर्छ। एउटा के हुन्छ भनेपछि अब हामी त 30 वर्ष जागिर खाएर आयौँ, किनकि तपाईँको सेवा सुविधा भनेको जति कराए पनि जे उपलब्ध छ सरकारले त्योभन्दा बढी सेवा सुविधा दिनेवाला छैन होइन। र तपाईँले एक्सट्रिम रिस्कमा गएर पनि काम गर्नुपर्ने हुन्छ। त्यो रिस्क केले तपाईँलाई प्रेरित गर्छ भने मनोबलले हो कि भोलिको दिन म यो काम गरेपछि यसको जिम्मेवारी सरकारले लिन्छ, या यो रिस्क गरेँ भने मलाई रिकग्निसन हुन्छ र त्यो रिकग्निसनले गर्दा मेरो करियरमा पनि फाइदा हुन्छ। त्यो देखिएन र भोलिको दिन के हुन्छ भनेपछि तपाईँको साह्रो गाह्रो काम गरे पऱ्यो भने पनि मेरो पछाडि सरकार छ है, मेरो पछाडि विभाग छ है, यदि तपाईँले त्यो जुन ढाड छ नि पछाडिको त्यो चाहिँ तपाईँले हटाइदिनु भयो भने मान्छेले रिस्क लिँदैन अहिले। किनकि प्रहरीमा के छ भने तपाईँ रिस्क लिएरै काम गर्नु पर्ने हुन्छ कि। अब जसले रिस्क लियो प्रशासनिक कमी कमजोरी गल्तीहरू हुन्छन् त्यहाँ, प्रशासनिक कमी कमजोरीले तपाईँले अपराधिक उसमा लगेर कसैलाई जेलमा थुनिदिनुहुन्छ, कसैलाई तपाईँ के भन्छ मुद्दा लगाइदिनुहुन्छ, कसैलाई सस्पेन्ड गरिदिनुहुन्छ भनेपछि भोलिको दिन मान्छेले रिस्क लिएर चाहिँ काम गर्दैन। त्यसैको असरहरू भन्छु म त यो सबै। भन्दाखेरि त जसले रिस्क निर्वाह गर्छ रेड जोनमा पर्ने भयो। त्यसको इक्जाम्पल त उसको हेर्नुहोस्, रिसेन्ट टाढा पनि जानु पर्दैन, महेन्द्रको कतिजना पुलिस अफसरहरू सस्पेन्ड भयो भन्नुहोस् त। अदालतको फैसला तपाईँले हेर्नुभयो नि त, इन्स्टिट्युसन हेडलाई उनीहरूसँग माफी माग्न भनेको छ भन्नुहोस् त। त्यो बेलाको तत्कालीन जुन प्रहरी प्रमुख छन् उनले माफी माग्नुपर्छ भनेको छ अदालतले, त्यो निर्णयमा लेखेको छ भन्नुहोस् त। त्यो एक्सपिरियन्ससम्म गएको छ कि त्यो केस अदालतबाट। त्यसलाई त्यति सिरियसली लिएन भन्ने जुन जनमानसमा छ त्यस्तो होइन त्यो घटना? होइन, घटनामा म फेरि आउँला आउन चाहिँ अलिकति यसमा मात्रै होइन। यो त्यो घटना मैले धेरै ठाउँमा बोलेको छु र धेरै ठाउँमा केही ठाउँ लेखेको पनि छ कि त्यो ठाउँमा प्रहरीबाट पनि कमजोरी भएका छन्, नभएको होइन, त्यसमा डिटेलमा जान चाहन्न। सरकारबाट पनि गल्ती भएका छन् होइन, विभागबाट पनि गल्ती भएका छन् होइन, गल्ती भएका छन्। तर जति गल्ती भएको
सजाय त्यति दिनु पऱ्यो नि त। तपाईँ एक्सट्रिम बढी सजाय एक्सट्रिम भयो एक्सट्रिममा चाहिँ जान मिल्ने कि नमिल्ने भन्दाखेरि रिस्कमा जान अबको दिनमा प्रहरी आफै तयार हुँदैन, डराउँछ डराउँछ। मान्छे डराउँछ। किनकि यो मैले किन भन्न खोजेँ भनेपछि तपाईँको प्रहरीको प्राइम रिस्पोन्सिबिलिटी भनेको अपराध अनुसन्धान हो। अपराध अनुसन्धानमा रिस्क लिनुपर्छ। म त 18 वर्ष तपाईँको प्लेन क्लोथमा बसेको मान्छे हो। म त मेरो करियर भनेकै इन्भेस्टिगेसन हो। त्यसले गर्दा के हुन्छ, तपाईँ कुन तहमा गएर रोकिने, ऐन कानुनले रोक्छ, तर ऐनमा तपाईँ व्यवस्था छ नि त। राम्रो नियतले तपाईँले कुनै काम गर्यो भने पनि ऐनमा व्यवस्था त्यसैले गरेको छ। त्यहाँ गएर तपाईँ रोकिनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ रिस्क लिँदाखेरि उसले पछाडि हेर्छ। नियत राम्रो, रिस्क लिनुपर्ने अवस्था, तर उसले पछाडि के हेर्छ भनेपछि भोलिको दिन मैले मेरो जवाब दिनुपर्ने ठाउँ मेरो इन्चार्जले अडान लिन्छ कि लिँदैन, उसले जवाबदेहिता लिन्छ कि लिन्न, इन्स्टिट्युसनले जवाबदेहिता लिन्छ कि लिन्न, मन्त्रालयले या सरकारले जवाबदेहिता लिन्छ कि लिन्न, होइन। त्यो लिने ठाउँ देखेन र भोलि दिन आफू खाल्टोमा पर्ने ठाउँ देख्न थाल्यो भने के हुन्छ, मान्छे रिस्क लिँदैन र इन्भेस्टिगेसन रिस्क नलिई प्रपर इन्भेस्टिगेसन चाहिँ तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। अब हुन त हजुर। अब यो अघि कुरा गरिहाल्नुभयो होइन, प्रहरी प्रशासनको प्रमुखले रिस्क लिन सक्छ कि सक्दैन पहिला हेरेर मात्रै गर्छ। हो। प्रहरी प्रमुख कस्तो हुनुहुन्छ भन्ने कुरामा म अहिले पछि फेरि आउँला तपाईँ। हजुर। र एउटा विषय छ नि, अब अहिले एक हिसाबले भन्दाखेरि होइन, हाम्रो कानुन आफैमा कमजोर छ होइन। यो अपराध गरेकाहरूलाई दिने दण्ड सजाय एकदम कम भयो भने चाहिँ त्यो लाग्छ तपाईँलाई? फेरि मलाई लाग्दैन। एउटा के हुन्छ भने तपाईँको यदि आत्महत्याले मात्रै के भन्छ, हत्याले यो के भन्छ बलात्कार होइन, जस्तै हत्या के भन्छ, हत्या होइन कि कसैले मृत्युदण्डले मात्रै यदि सजाय के भन्छ अपराध घट्ने भएको भए दुनियाँमा 50-55 एउटा देश छन् जहाँ कि यो के भन्छ तपाईँको मृत्युदण्डको सजाय छ। त्यहाँ अपराध घटेको छ, अमेरिकामा अपराध घटेको छ, घट्दैन। मेन के हो भनेपछि इन्फोर्समेन्ट जुन एजेन्सी छ त्यो डर हुन्छ होला नि होइन। हजुर। कानुन अलिकति कडा बनाइदिएपछि त अलिकति डर पनि हुन्छ। होइन, डर हुन्छ, तर एउटा के छ तपाईँको ऐन कानुन कडा हुँदैन त्यसले हरेक कुरालाई नियन्त्रण गर्छ भन्ने पनि हुँदैन। फेरि मेन के हो भने तपाईँको एउटा सुरक्षा एजेन्सी कस्तो फङ्सनल छ नम्बर 1 कुरा, र तपाईँको कानुन कार्यान्वयन सबभन्दा इम्पोर्टेन्ट हो कि कानुन कार्यान्वयनको पक्ष कति इम्पोर्टेन्ट छ त्यो कुरा मेन के भन्छ भर पर्ने त्यसमा हो। मैले भने तपाईँको यदि भनौँ न सजाय दण्ड सजाय कम हुँदाखेरि यस्तो घटना घटाउनेहरूको मनोबल मोराल बढ्न सक्ने सम्भावना छ। दण्ड सजाय के हो भनेपछि जस्तो अहिले पनि हामीहरू हेरौँ, जस्तै कसै व्यक्तिलाई माऱ्यो भने जन्मकैदको व्यवस्था छ, त्यो चाहिँ एक्सट्रिमै हो कि। जस्तै अब बलात्कारको उसमा पनि अब एक तहसम्म यदि कम लाग्छ भने पनि तपाईँ एक तहसम्म लिएर जानुसम्म ठिक हो। तर मेरो भनाइ के भनेपछि तपाईँको एक्सट्रिम सजाय दिएर अपराध नियन्त्रण हुन्छ भन्ने मेरो भनाइ जनमानसमा उठाएको छ नि त। मृत्युदण्डको सजाय अब दिनुपर्छ, अधिकार कर्मीहरू पनि भन्न थालेका छन् केही व्यक्ति। त्यो चाहिँ एउटा सेन्टिमेन्ट, त्यो चाहिँ सेन्टिमेन्ट हो। यहाँ त कस्तो आयो भने तपाईँको लिङ्ग छेदनको समेत कुराहरू संसदमा उठ्यो नि त, होइन। अरब कन्ट्रीहरूतिर हुन्छ नि होइन, जसले जे गर्यो चोर्यो हात काटिदिने, हो त्यो सरिया ल कसैप्रति आँखा नआयो आँखा फोडिदिने होइन। तपाईँले अघि छेदनको कुरा गरिहाल्नुभयो हजुर। होइन, यो चिजहरूले घट्दैन। यसले घट्दैन। यदि घट्ने भएको भए तपाईँ मैले इक्जाम्पल दिएँ तपाईँको 50-55 वटा देशमा जुन एडभान्स कन्ट्रीहरू छ नि त्यहाँ छ नि त यो सजायहरू। अमेरिकामा छ भन्नुहोस् त। अपराधको यदि तपाईँको हामीहरू यदि प्यारामिटर हेर्ने भने अमेरिकाभन्दा त हाम्रो धेरै तल छ हामीहरू होइन। त्यसले गर्दा के छ भनेपछि यदि मृत्युदण्डले मात्रै 40 वर्ष मान्छे थुनेर 150 वर्ष मान्छे थुनेर यदि तह लाग्ने भए अमेरिका त अपराधी हुनु नपर्ने, अपराध भइरहेछ। त्यसले गर्दा मेन के हो भनेपछि हुन पनि कतिपय केसहरूमा अपराधी नभएका व्यक्तिहरू पनि होइन सजायको भागीदार भएको त हामीले देखेका छौँ। हो, यसमा म थपिदिन्छु, तपाईँले बुझ्न सक्नुहुन्छ। यसमा फेरि एउटा मृत्युदण्ड के भने तपाईँले फेरि करेक्सन गर्न सक्नुहुन्न के, मृत्युदण्ड ह्याङ सिद्धियो करेक्सन गर्न सक्नुहुन्न। त्यसको एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु। अहिले मैले ठ्याक्कै बिर्सेँ, अलि पहिला कुरा हो। अमेरिकामा एउटा घटना भएको छ, मान्छेलाई मृत्युदण्ड दिएको कति वर्षपछि त्यो मान्छे निर्दोष देखियो, उसको लास खनेर माफी मागेको छ भन्नुहोस् त। त्यसले गर्दा मेरो भनेको छ भनेपछि मृत्युदण्ड भनेपछि त्यसले करेक्सन गर्ने सक्ने ठाउँ हुँदैन। 20 वर्ष भनेपछि कम होइन नि त। यदि 40 वर्षको उमेर मान्छे तपाईँ थुनुहुन्छ भनेपछि 60 वर्षको उमेर बाहिर आउँछ कि होइन। लाइफ त होल युवा अवस्था त उसले गुजारे गयो त उसको त। त्यसले गर्दा 20 वर्ष 25 वर्ष भनेको सानो हो जस्तो मलाई लाग्दैन। तपाईँ सर्वस्व सहित हुन्छ भन्नुहोस् त, कमाएको सम्पत्ति समेत जान्छ भन्नुहोस् त, त्यो एक्सट्रिमै हो। त्यसले गर्दा के छ भनेपछि सेन्टिमेन्टले मात्रै काम गर्दैन भन्छु म। र एक्सट्रिम जुन सजाय कडा गरेर मात्रै पनि सबै यो अपराध जुन नियन्त्रण हुन्छ भने जुन हाम्रो सजाय छ त्यो मात्रै एब्सोल्युट हो जस्तो मलाई चाहिँ लाग्दैन त्यो है। अब एउटा भनौँ न, हुन पनि हो। अब
सजाय दिएको हुन्छ भनौँ। एक हिसाबले हेर्ने भने प्रहरी प्रशासनमाथि पनि राजनैतिक हस्तक्षेप चाहिँ अलिक बेसी हाबी हुन्छ। प्रहरीले लगेर थुन्छ, आजै नै फोन गरेर त्यसलाई छोडिदियो, यो मेरो मान्छे हो भन्ने किसिमको देखिया छ नि, होइन? त्यो हुन्छ। एउटा चिज के छ, सबै घटनामा हुँदैन। फेरि प्रहरीमा पनि के छन्, कुनै राजनीतिप्रति प्रेरित भएका मान्छे पनि छन्, तिनको सङ्ख्या सानो छ, तिनकै हालिमुहाली देखिरहेको छ पनि। प्रहरी मात्रै होइन कि इभन तपाईँको ब्युरोक्रेसीमा देख्यो, ब्युरोक्रेसी झन् बढी होला, होइन? र प्रहरी पनि त्यो छ। तर पुलिसमा तपाईँको हामीहरू एज ए होल हेरौँ, राम्रो र प्रोफेसनलको सङ्ख्या ठुलो छ। ती मान्छे कता कता सेडेड छन्, तिनीहरू तिनले जिम्मेवारी पाइरहेका छैनन्। भोलि दिन त्यसले गर्दा के हुन्छ भनेपछि, यदि राम्रो मान्छे बाहिर आएनन् भनेपछि प्रपर जुन हामीले गर्नुपर्ने काम हो त्यो प्रपरली फङ्सन पनि हुँदैन। त्यसले गर्दा त्यस्ता मान्छेलाई प्रायोरिटी दिउँ। प्रायोरिटी दिएपछि के हुन्छ भनेपछि तपाईँको जुन यो समस्याहरू छ, समस्याहरू ठुलो हो जस्तो मलाई चाहिँ लाग्दैन। किनकि मेन त कार्यान्वयनको कुरा हो नि त। जुन मान्छे तपाईँको पोलिटिकली इन्क्लाइन हुँदैन, त्यो मान्छेले त फेयरली के भन्छ काम गर्न खोज्छ नि। त्यस्ता उदाहरण पनि थुप्रै छन् नि नेपालमा, अरू जिल्लामा थुप्रै छ नि त, नेपालमा थुप्रै छन्। र कुनै पोलिटिकली इन्क्लाइन हुन्छ, त्यसबाट चाहिँ फेरि पोलिटिकली मोटिभेटेड भएर काम गरेका पनि घटनाहरू छन्। त्यसको रिजल्ट के हुन्छ भनेपछि इस्युजहरू बाहिर जन्मेर आउँछ र सरकार मात्रै होइन कि इन्स्टिट्युसन समेत बदनाम हुने भनेको त्यस्ता व्यक्तिले गर्दा हो, होइन? त्यसलाई चाहिँ क्याटेगोराइज चाहिँ गर्नु जरुरी छ भन्छु म त। होइन, एउटा जनमानसमा छ नि त, हजुर, राजनीतिक सेटिङ मिलाएर, होइन, प्रहरीसँगको सेटिङले पनि अपराधका घटनाहरू घटाउने गरिन्छ भनेर भनिन्छ, त्यस्तो लाग्छ तपाईँलाई? होइन, त्यति छैन। जस्तै अब तपाईँ के हुनसक्छ भनेपछि कुनै घटनामा जुन क्रस बोर्डरतिर स्मग्लिङका कुराहरू होलान्, होइन? त्यसमा त बिचबिचमा आइरहेछ नि त, स्मग्लिङका कुराहरूमा पुलिसको इन्भल्भमेन्टका कुराहरू पनि आइरहेछन्। या तपाईँको एयरपोर्टमा स्मग्लिङका कुराहरू, त्यो स्मग्लिङका कुराहरू पनि आइरहेछन्। या के हुन्छ भनेपछि देखिएको छ नि त्यस्तो घटना, देखिएको छ र देखेको पनि छ, कारवाही पनि भएको छ, र कारवाही नभएको पनि अवस्था छ। त्यसले गर्दा के हुन्छ, यदि तपाईँ कारवाही गर्नुहुन्छ भने नियन्त्रण हुन्छ। यदि पोलिटिकली मोटिभेटेड मान्छेले तपाईँ कारवाही गर्नु न, दण्डहीनता भनेको त्यही हो नि त। आज उसले सानो गर्यो, भोलि उसले ठुलो चोरी गर्छ। चोरलाई तपाईँले प्रपरली समयमा नियन्त्रण गरेको भए उसले डकैती त गर्दैन नि त। डाका हुने त चोरी पछि हो नि त। त्यसले गर्दा के छ, यो के हो भनेपछि तपाईँले समयमा नियन्त्रण गर्नु भएन र कार्यान्वयन समयमा तपाईँले गर्नु सक्नु भएन भनेपछि दण्डहीनता जनाउने त्यसैले हो भन्छु म त। त्यसले गर्दा टाइम यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। एकैछिन हामी छोटो विश्रामी छ। दर्शकवृन्द, हामी हेमन्त मल्लसँग, पूर्व डिआइजी, नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लसँगको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि। फर द लेट ट्युनर्स, यहाँहरूलाई जानकारी गराउँ कि यदि यहाँहरूले भर्खरै टेलिभिजन सेट अन गर्नुभएको छ र इमेज च्यानल ट्युन गर्नुभएको छ भने तपाईँहरूलाई जानकारी गराउँ कि यहाँहरू हेर्दै हुनुहुन्छ अलग धार, जसमा अहिले नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा फेरि एकपटक ब्रेकपछि। हेमन्तजी, अब एउटा कुरा नि, अब जस्तो के भने पुलिस प्रशासन केही हदसम्म चुकेको आभास जनमानसमा परिरहेछ, होइन? जस्तो निर्मला पन्तको कञ्चनपुरको घटना अघि पनि अलिकति कुरा आएको थियो, होइन? यत्रो लामो समयसम्ममा पनि एउटा निचोडमा पुग्न नसक्नुलाई के भनिन्छ? एउटा के हुन्छ भनेपछि कुनै इन्भेस्टिगेसन 1 घन्टा पनि पत्ता लाग्छ। कुनै इन्भेस्टिगेसन के हुन्छ भनेपछि 2 महिना पनि लाग्न सक्छ। कुनै इन्भेस्टिगेसन के हुन्छ भनेपछि तपाईँको त्यसको कम्प्लेक्सिटी र त्यसमा एकदमै गिजोल दिएपछि त्यो इन्भेस्टिगेसन के भन्छ तपाईँ टुङ्गाउन टाइम पनि लाग्न सक्छ। यो गिजोलिएको हो? एकदमै गिजोलिएको छ। त्यो किन गिजोलिएको छ? कताबाट गिजोलियो? धेरैतिरबाट गिजोलिएको छ। कसरी गिजोलिएको छ भनेपछि तपाईँको अब छोटोमा कुरा गर्ने, यो किनकि एउटा त बहसको लामो विषय, एउटा यो घटना मात्रै पनि हुनसक्छ, यसमा धेरै पनि बोलिएछ पहिला पनि, होइन? एउटा त कस्तो भइदियो भनेपछि प्रहरीबाट सुरुमा के गल्ती चाहिँ भएको पनि हो। सुरुमा त्यो घटना के भन्छ स्थलदेखि लिएर केही प्रमाण सङ्कलनदेखि लिएर केही गल्ती पनि भएको हो। र त्यसमाथि के भइदियो भनेपछि तपाईँको विभिन्न जुन समितिहरू गठन गरे नि, ती समिति भनेको प्रहरीले के गरिरहेछ भनेर हेर्नुपर्ने समितिहरूले उनीहरूले नै अनुसन्धान गर्न थाले र उनीहरूले तपाईँको यो अनुसन्धान गर्नुपर्छ, यो गर्नुपर्छ। प्रहरीले गर्ने काम समितिहरूले गर्न थाले, कमिटीले गर्न थाले र उनीहरूले गाइडेड गर्न थाले। गाइडेड त्यस्तो भएपछि के हुन्छ भने तपाईँको इन्भेस्टिगेसनको जुन ट्र्याक छ त्यो ट्र्याक कता गयो र बिस्तारै के भयो, पछिका समितिहरू त प्रहरी अधिकृतहरूमाथि खानिन थाले। तिनीहरू इन्भेस्टिगेसन गर्न दिने होइन कि उनीहरूमाथि खानिन थाले। त्यसले गर्दा के भइदियो भने तपाईँको त्यो कता हुन्छ नि, त्यो इन्भेस्टिगेसन कता बरालिए जस्तो, कता गयो जस्तो, र एक ठाउँमा त्यो थन्केर बसेको छ। र अलिकति मेहनत चाहिँ गर्नुपर्छ भन्छु, किनकि ल्याब रिपोर्ट पनि एकतिर गइसकेको अवस्था
र त्यसलाई अर्को किसिमले इन्भेस्टिगेसन गर्दाखेरि काहीँ न काहीँ टुङ्गमा पुग्न सकिन्छ कि जस्तो पनि लाग्छ भन्दाखेरि त अब जति लामो समय यो बित्दै जान्छ हजुर होइन, हजुर जति गिजो लिन्छ, अघि पनि तपाईँले कुरा गर्नुभयो, हजुर अब भन्दाखेरि यो पत्ता लगाउने कारणहरू पत्ता लाग्ने कारण पनि समय पनि अब भनौँ छिडिरहन जान्छ होइन। होइन गर्दै जान्छ। त्यो पछि के हुन्छ, जति यो लामो समय गयो तपाईँको इन्भेस्टिगेसनमा के हुन्छ भनेपछि तपाईँलाई बढीभन्दा बढी इफर्ट लाउनु पर्ने हुन्छ र त्यो इन्भेस्टिगेसन गर्नलाई तपाईँको त्यो इन्भेस्टिगेसन राम्रो बुझेका मान्छेहरू चाहिन्छ त्यसमा होइन। र त्यस्ता मान्छेहरू त्यहाँ पठाए तपाईँ के हुन्छ भनेपछि त्यस्ता इन्भेस्टिगेसनलाई टुङ्गो लगाउन नसकिने चाहिँ होइन। कस्ता कस्ता इन्भेस्टिगेसन चाहिँ टुङ्गो लागेछन्, नलाग्न सक्ने होइन। फेरि जस्तो रानीबारीको घटना, रानीबारी घटना त्यो लगायत धेरै घटनाहरू छन् नेपाल प्रहरीले 11-12 वर्षपछि पनि पत्ता 12 वर्ष पनि पत्ता लगायो। त्यसमा पनि गिजोले कस्तो भने तपाईँ 13-14वटा समिति गठन भयो नि त। एउटा समितिले एउटा कुरा गर्छ, अर्को समितिले अर्को कुरा गर्छ होइन। अल्टिमेटली टुङ्गियो, त्यो श्रेय पनि नेपाल प्रहरीले पायो। त्यसले गर्दा पत्ता नलाग्ने होइन, पत्ता पनि लाग्ला जस्तो लाग्छ मलाई। यो पत्ता लाग्ला हजुर त्यो आशा गरौँ मेरो पत्ता लागोस्, त्यो पत्ता लाग्ला पनि होइन। अब एउटा त पत्ता केही समय एउटालाई समात्दै छोड्दै फेरि गरे यो स्थितिमा भोलिको दिनमा पत्ता लागिसकेका मान्छेहरूमा पनि आम जनमानसले नरुचाएको अवस्था रहन सक्ने स्थिति त रहला नि त। अब होइन हो त्यो अवस्था महेन्द्र तपाईँ यदि सेन्टिमेन्ट हेर्नुभयो भनेपछि भोलि दिन यदि सही अपराधीलाई समातेपछि पनि यो होइन कि भन्ने अवस्था त्यहाँ एउटा समाजमा देखिन थाल्यो, त्यो देखिसकेको छ महेन्द्रनगरमा। र त्यसमा जुन तपाईँले भन्नुभयो नि त्यो, किनकि त्यहाँको सबभन्दा पहिला त के भने जो पीडित हो तिनीहरू पहिला कन्भिन्स हुनु पऱ्यो नि त। पीडित पछि समाज पनि कन्भिन्स गर्नु पऱ्यो। त्यो पछि इन्भेस्टिगेसनको तपाईँको विश्वासमा इन्भेस्टिगेसन भनेपछि तपाईँको के हो भनेपछि त्यसलाई विश्वास त हामीले यदि कानुनी प्रक्रिया अगाडि लिएर गए तापनि विश्वास त समाजले गर्नु पऱ्यो नि त होइन। त्यसको मेसेज समाजमा जानु पऱ्यो नि त। यो कुराले पनि ध्यान दिनुपर्छ। जस्तो छ नि अब कुनै कुनै घटनाहरू एक हिसाबले धेरै हाइट लिएर जान्छ, कुनै कुनै घटनाहरू आउँछ फ्याट्ट हराएर जान्छ नि, कारण चाहिँ के हो? फेरि एउटा यो पब्लिक यो कस्तो हुँदो रहेछ भनेपछि तपाईँको एउटै प्याटर्न या तपाईँको त्योभन्दा ठुलो घटना पनि भएका हुन्छन् तर ती कता कता हराएका हुन्छन्। तर कुनै कुनै घटना प्रतिनिधिमूलक भन्छ नि हामीहरू भएर बसिन्छन्। त्यसको इक्जाम्पल हामीहरू निर्मला काण्ड लिउँ न हामीहरू होइन, या तपाईँको अर्को यदि इक्जाम्पलै दिनु पर्यो रानीबारीलाई लिउँ न। यिनीहरू ठुला मान्छेहरू होइन नि त, सिम्पल इन्जिनियर थियो रानीबारीको र दुईजना त्यति पब्लिकली नचिनेका मान्छेहरू। रानी अब उसको कुरा गर्ने भने महेन्द्रको त सिम्पल एउटा गाउँको केटी हो जो कि 9-10 क्लासमा पढ्ने केटी हो होइन, 8-7 क्लासमा पढ्ने र गरिब परिवार केटी हो। र मिडियाले क्यारी गराई र तपाईँको पब्लिक डोमेनमा कहिले कहिले एकदमै गएर बसिन्छ त्यो कुरा। र गभर्मेन्टले तपाईँको त्यो कुराको हरेक ठाउँमा जवाब दिनुपर्ने अवस्था आउँछ। जस्तै अहिले निर्मला भएको छ नि त, निर्मलाको केस संसदमा जाऊ, प्रहरी प्रमुख कुनै होस् पहिलो क्वेसन त्यहाँ आउँछ, गृहमन्त्रीको हुन्छ पहिलो क्वेसन त्यहाँ आउँछ, संसदमा शान्ति सुरक्षा सम्बन्धी तपाईँ ब्रिफिङ गरेर जानुहुन्छ पहिलो क्वेसन त्यहाँ आउँछ। र योभन्दा पहिलाको अवस्था के थियो भने चाहिँ मलाई अहिले पनि याद छ, रानीबारीको छ नि, हरेक प्रहरी प्रमुख, गृहमन्त्री, गृह सचिव, सिआइबीको डाइरेक्टरदेखि लिएर हरेकले पहिलो जवाब दिनुपर्ने कुरा त्यही हुन्थ्यो। त्यसले गर्दा त्यो पब्लिक डोमेनमा कुन घटना गएर बस्छ त्यो भन्नै सकिँदैन। जस्तो तपाईँले सेन्टिमेन्ट बुझ्न सकिँदैन, थाहै हुँदैन यो त्यो कता गएर बसिन्छ त्यो पब्लिक डोमेनमा भन्न सकिँदैन। तपाईँले एउटा इक्जाम्पल दिन्छु, रिसेन्टली यो सुदूरपश्चिममा तपाईँको त्यो एउटा घटना भयो, रेप एन्ड मर्डर भयो होइन। त्यो त नेसनल इस्यु भइरहेको छ नि त अहिले, स्टिल अहिलेसम्म पनि सबले क्यारी गरिरहेछन्। र त्यसको 2-3 दिनपछि तपाईँ कैलालीमा पनि एउटा रेप केस भएको छ दलितमाथि, 3जना केटाहरूले गरेको, त्यो कहीँ पनि देखिन फेरि। त्यसले गर्दा के हुन्छ भनेपछि यो पब्लिकको डोमेनमा र तपाईँको उसमा गएर कति कुन घटनाले पब्लिकको सेन्टिमेन्टमा गएर बसिन्छ त्यो भन्नै सकिन्न। त्यसमा ठुला मान्छे हुनुपर्छ भन्ने पनि छैन, त्यसमा फलानो भन्न पनि छैन, त्यसमा केही पनि भन्न सकिन, त्यो गएर बसिन्छ। र सरकारलाई के हुन्छ भनेपछि अप्ठ्यारो के भइदिन्छ भने तपाईँको त्यो मापदण्डको रूपमा बसिन्छ फेरि गएर। 10 वटा तपाईँ राम्रो काम गर्नुहोस्, त्यो काम किन नगरेको त्यो जवाब दिँदा हत्तु हुन्छ सरकार। त्यसले गर्दा यो भन्नै सकिने अवस्था के अथवा एउटा भनिन्छ नि अब अधिकारकर्मी यसमा लागेको छ नि आजकल, एनजिओ आइएनजिओ ग्रुपहरूले उचालेर जुनबाट देखाएर पैसा कमाउने त्यो चिजले यो चिजहरूलाई आसार गर्छ कि गर्दैन एकछिन? होइन केही हदसम्म गलत गर्दैन। जस्तै अब महेन्द्रगिरीको कुरा गर्नु तपाईँको धेरै यस्ता एनजिओहरू नाङ्गियो पनि त त्यसमा। रानीबारीको केसमा त कोही एनजिओ थिएन नि त। हामी पब्लिक डोमेनमा बसेको घटनाको कुरा गर्ने भने ठुल्ठुला घटना, यो सानसानो घटना तर ठुला रूपमा गएको उसमा त 2टा घटनाहरू हो नि त। नेपालमा तपाईँको यो महेन्द्रगरको उसमा त धेरै जस्तो एनजिओ खेदो खाने काम पनि भयो नि भोलिको दिन त। त्यसले गर्दा के छ भनेपछि एनजिओले एक लेभलसम्म तपाईँको क्यारी गर्दैनन्, तर सबभन्दा ठुलो हात चाहिँ यसमा मिडियाको हुँदो रहेछ र त्यो परिवार जुन छ नि परिवारको पनि हुँदो रहेछ हात यसमा। परिवारले पनि त्यो इस्युलाई क्यारी गरिराख्ने र त्यसलाई
पोलिटिकल्ली पनि त्यसलाई कति सपोर्ट हुन्छ होइन त्यो चिजले पोलिटिकली मात्रै पनि हुँदो रहेछ भनि सकिनँ तपाईँको यो उठाएर लैजाने गर्छ नि होइन। कसैले चाहिँ एउटा गभर्मेन्टलाई सिद्ध्याउनको लागि पनि प्लानिङ गरेर चाहिँ आफ्ना कार्यकर्ताहरू जुलुस र नाराबाजी गराएर लैजान सक्ने भयो भने त्यो चिज मनमा ज्यानमा बस्ने स्थिति आउन सक्ने हो कि होइन। के हुन्छ यो पोलिटिकली मोटिभेटेड भयो या तपाईँको हो हल्ला भएपछि 2-4 दिन होला, तर एक बेला त्यो हराएर जान्छ। तर कुन घटना कतिखेर बस्छ त्यो चाहिँ भन्नै सकिन त्यो, किनकि ठुल्ठुला घटना भएको छ नि। सबै घटना त पब्लिक डोमेनमा छैन नि, 2-3 वटा घटना मात्रै हो नि पब्लिक डोमेनमा। समाजको चरित्र चाहिँ कस्तो देख्नुहुन्छ यस्तो उसमा? मैले बुझेन यो। जस्तो के भने अब एउटा हेरिने होइन आम मानिसहरूले समाजले हेर्ने हजुर होइन कसैको घटनाप्रति हेर्ने जुन दृष्टिकोण हुन्छ नि के हुने रहेछ? होइन, समाजको एउटा के हुन्छ भने तपाईँको यो समाज यो जस्तै यस्ता किसिमको घटनाले के छ भनेपछि सबभन्दा खराब कुरा मलाई लागेको सरकारप्रति नकारात्मक जुन धारणा छ नि, यो सरकार चाहिँ खत्तमै रहेछ, 10वटा काम गरे पनि सबभन्दा डरलाग्दो कुरा त्यो हो। प्रहरी प्रशासनले केही कामै गर्दैन, 10वटा राम्रो काम गरेको छ तर एउटा कामले गर्दा कामै गर्दैन र यसमा पैसा इन्भल्भ हो, राजनीतिक मान्छेहरू यसमा इन्भल्भ भए होला नहोला। अहिले मैले ल्याएँ समाजबाट। अब एक हिसाबले के भने एउटा प्रहरी प्रशासन र राजनीतिक कर्मीहरूको एउटा नङ्ग्रा मासुको जस्तै सम्बन्ध हुन्छ भन्छ नि। जस्तो चुनावहरू आयो होइन, एउटा प्रहरी प्रमुख आफ्नो नजिकको मान्छेलाई चाहिँ नि मेरो क्षेत्रमा लगेर चाहिँ नि राख्न पाएँ भने चुनावबाट जिताउन सकिन्छ, जितेर आउन सकिन्छ। एउटा विगतमा पनि थियो, अहिले पनि त्यो छ। आफ्नो नजिकका मान्छे नेताहरूले आफ्नो पहुँचका आधारमा प्रहरी प्रमुखहरूलाई खटाएर लैजाने। हजुर, के असर गर्दो रहेछ? होइन, केही हदले असर पनि गर्छ। अहिले हेर्नुहोस् न तपाईँ, जति पनि नेताहरूको बानी छ नि, 2 जना चाहिँ उनीहरूले आफू नजिक मान्छेहरू लाग्न खोज्छन्। एउटा चाहिँ सिडिओ, एउटा तपाईँको प्रहरी प्रमुख लिएर जान खोज्छन्। तर यो भन्दैमा तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। रविन्द्र प्रताप शाह हाम्रो रिटायर आइजी हुनुभयो नि, उहाँले मलाई भन्नुभएको थियो कि उहाँ पुरो क्षेत्र डिआइजी भएर जाँदाखेरि सबको भनेको थियो सुरुदेखि के थियो भने चाहिँ उहाँ काङ्ग्रेसी हो भन्ने एक किसिमको उहाँप्रति ब्लेम थियो कि सबैको। र अब काङ्ग्रेस त्यहाँ जित्ने भयो र उहाँ आएपछि काङ्ग्रेसलाई जिताउनु भयो भन्ने चाहिँ एक किसिमको त्यहाँ लहर चल्यो कि। तर काङ्ग्रेस त्यहाँ सफा भयो उहाँको पालामा। फेरि उहाँले आफै भन्नुहुन्थ्यो मलाई, उहाँ त्यहाँ डिआइजी भएको बेला त्यो चुनावमा काङ्ग्रेस सफा भएको। फेरि त्यसले गर्दा के छ भने कुनै हदसम्म असर गर्ला, तर जो हामी टोटालिटीको कुरा गर्छौँ नि, टोटालिटीमा यसले चाहिँ असर गर्दैन। जस्तो भनौँ न, अब अहिले एक हिसाबले भनौँ पूर्व आइजिपी आफै अपहरण केसमा परेका घटना पनि छन् होइन, लाग्नु भएको सांसद अपहरणको केसमा परिरहेछ होइन। भन्दाखेरि प्रहरीलाई बिगार्ने नेताले होइन, प्रहरी आफैले चाहिँ नेताहरूलाई बिगार्छन्, यो कुरासँग कतिको? फेरि यो दुइटै छ। एउटा के हुन्छ भनेपछि उनीहरूले पनि त्यहाँ आफ्नो मान्छे खोजिरहेका हुन्छन्। जुन अघि हाम्रो कुरा आयो नि, चुनाव पनि जितिन्छ, आफ्नो विरोधीलाई पनि तहलाउन सकिन्छ, जे पनि गर्न सकिन्छ, हुन्न त्यो किसिमको एउटा सोचाइ छ नि। त्यसले गर्दा उनले पनि आफू नजिकका मान्छेहरू को छन् भन्ने खोजिरहेका हुन्छन्। र यता पनि के हुन्छ भनेपछि उनीहरू पनि बाटो देखाइदिने त फेरि भित्रको मान्छेहरू हो नि त, बाटो देखाइदिने त भित्रको मान्छेले हो होइन। त्यसले गर्दा के छ भनेपछि गल्ती खालि पोलिटिसियनलाई मात्र दिन मिल्दैन। त्यो गल्ती के छ भित्रमै छ, त्यो गल्ती प्रहरी आफैमा पनि गल्ती छ। त्यो सबै भन्दैन। भन्दाखेरि भोलिको दिनमा एउटा राम्रो पोस्ट लिएर गर्ने अथवा पुलिस प्रशासनको नेतृत्व सम्हाल्ने पोजिसनसम्म आइपुग्ने स्थिति हुनसक्छ भनेर त्यो लोभ, त्यो प्रलोभनमा अपर्च्युनिटीको लोभ। त्यसमा फेरि सबै पनि छैनन्। मैले भने नि त्यसमा केही सानो सङ्ख्या छ अपर्च्युनिटीको लागि। भोलि तपाईँको यो प्रमोसनको कुराहरू हुन्छ, सरुवाको कुराहरू हुन्छ, बेड अपर्च्युनिटीको लागि, त्यो लोभको लागि त्यस्ता मान्छेहरू लाग्छन्। र त्यस्तो मान्छे के हुन्छ भनेपछि दिगो रूपमा आफ्नो भनेर यदि उसले प्रयोग गरिरहेको छ भने त्यो मान्छे आफ्नो नहुनु पनि सक्छ भोलिको दिन। त्यो चाहिँ विचार गर्नुपर्छ पोलिटिसियन्सहरूले। जो लाग्छन् ती सक्षम हुन्छन्, केही सक्षम भएका छन् पनि, केही तपाईँको गनाएका पनि छन्। त्यस्ता मान्छे तपाईँको समाजबाट होइन। प्रहरी प्रशासनमा साँच्चीकै सक्षम व्यक्ति पनि यसरी नेताको पछाडि लाग्नुपर्ने स्थिति आउन सक्छ? होइन, एउटा अब हाम्रो यहाँ अवस्था कस्तो छ भने तपाईँको प्रोफेसनल मान्छेहरू र कति राम्रो मान्छेहरू तपाईँले हेर्नुभयो होला पछि छुटेका पनि छन्, कति छुटेका पनि छन्, धेरै छन् राम्रो मान्छेहरू। किनकि उनीहरूले प्रपरली करियर जुन किसिमले अगाडि बढ्नुपर्ने दायाँ बायाँ आफ्नो मान्छे भइदिएन, नभएपछि पनि करियर बिग्रेका पनि छन्। र कहिले के हुन्छ भने तपाईँको लक्किली हरेक कुराले सपोर्ट गर्दै गयो, पोलिटिकली कता इन्क्लाइन पनि भएन र मान्छे नेतृत्व पनि पुगेको घटना। त्यसको घटना त 2टा, योभन्दा पहिलाको र अहिलेको जुन आइजिपी छ नि, सबलाई थाहा छ त्यो। उनीहरू पोलिटिकली होइन, आफ्नै किसिमले उनीहरू माथि गए, भयो उनीहरू नेतृत्व पुगे। त्यस्तो इक्जाम्पल पनि छन् होइन। त्यसले गर्दा के छ भनेपछि यस्ता किसिमको नेतृत्व राम्रो पुग्यो भने के हुन्छ, इन्स्टिट्युसनलाई बेनिफिट हुन्छ,
यदि पोलिटिकल स्वार्थ मान्छे माथि पुग्यो भने के हुन्छ इन्स्टिट्युसनलाई बेनिफिट हुँदैन त्यस्तो मान्छेहरूबाट एउटा देखिन्छ नि अहिले हजुर। प्रहरीमा भनौँ एक हिसाबले अब डिआइजीबाट एकैचोटि आइजी हुने एउटा ट्रेन्ड पनि चलेको छ अहिले होइन भन्दाखेरि एसपी इन्सपेक्टरदेखि नै अब आफ्नो मान्छे होइन लभिङका मान्छेहरूलाई इन्टरनल तपाईँहरूको पोइन्ट हुन्छ क्यारे होइन हजुर त्यसमा बढाउँदै लैजाने स्थितिहरू देखिया छ नि होइन त्यसले कतिको असर गरेको छ होइन, भित्र पुलिस प्रशासनभित्र चेन अफ कमान्डमा चल्ने अथवा ब्रेक हुने सम्भावना देख्नु भएको छैन होइन यो दुई चारवटा कुरा छ एउटा त कुरा के भने तपाईँको जुन अहिले डिआइजीबाट आइजी भन्ने जुन कुराहरू गर्नुभयो यो जुन पुलिसमा 30 वर्ष लगायतको जुन कुराहरू भएको छ त्यसले पनि धेरै असर गरेको छ जुन करियर प्लानिङदेखि लिएर त्यसलाई सबैले असर यो गर्छ ब्रेक गर्नलाई यो जस्तो अब तपाईँ लामो समय काम गर्नुभयो होइन हजुर पञ्चायतमा पनि काम गर्नुभयो होइन त्यसपछि बहुदलीय व्यवस्थामा आउनु लोकतन्त्रमा आएर रिटायर हुनुभयो लोकतन्त्रमा पनि केही समय काम गर्नुभयो यो तिनवटामा परिवर्तन चाहिँ के भेट्नु पनि धेरै परिवर्तन देख्यो तपाईँको पञ्चायत छोटकरीमा चाहियो, एकदम छोटकरी समस्या भनिदिन्छु म छैन, पञ्चायत कालमा मान्छे धेरै अनुसार छ त्यहाँ हामीहरू एकजना पठायो भने मान्छेहरू जम्मै आउँथ्यो त्यहाँ कसले समात्नलाई एकजना पठायो भने मात्रै पनि पुग्थ्यो पञ्चायत कालमा बहुदलमा के हो भने चाहिँ एकजना समात्नलाई 2 जना 3 जना 4 जना पठाउनु पर्ने भयो गाउँमै पनि समातेर ल्याउन सक्थ्यो एकजना प्रहरी एकजना गएर गाउँ लाइन लागेर आउँथ्यो पछाडि त्यस्ता घटना हामीहरूसँग छन् धेरै घटनाहरू छन् त्यस्ता डर थियो होइन पुलिस प्रशासन डर होइन एउटा के भन्छ सरकारको प्रतिनिधिको रूपमा लिन्थे कि उनीहरू डर भन्दा पनि सरकारको प्रतिनिधिको रूपमा लिन्थे जानुपर्छ भन्ने हुन्थ्यो कि र गाउँलेका ठुला बडा मान्छेहरू पनि सँगै लागेर आउँथ्यो पनि र बहुदललाई यो अहिले लोकतन्त्रपछि के छ भने तपाईँको जुन दण्डहीनता लगायतको कुराहरू गऱ्यो नि अहिले एकजना समात्नु पऱ्यो भने तपाईँको एक ट्रक पुलिसै पठाउनु पर्ने अवस्था छ भन्नुहोस् त त्यहाँ यो आम सभा प्लान फायर गरेर हवाई फायर गरेर लाठीचार्ज गरेर हो टियर ग्यास हान्नुपर्ने अहिले हेर्नुहोस् त 10 जनाको जुलुस निस्कँदाखेरि कमसेकम तपाईँको 50 जना पुलिस हुन्छ त्यहाँ त्यो अवस्था देखिसकेको छ अहिलेको जस्तो अब भनौँ न यो दण्डहीनतादेखि लिएर यो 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 मानिसहरू जुन उग्रपन आएको छ नि हजुर। त्यो सामाजिक सञ्जालहरूले पनि फरक पारेको अनुभव केही गर्नु भएको छ केही पाउनु भएको होइन यस्तो दुईवटा सामाजिक सञ्जालको दुईवटा पक्ष छ एउटा राम्रो पक्ष पनि छ खराब पक्ष पनि छ त्यसलाई प्रपरली यदि कन्ट्रोल गरिएन प्रपरली चाहिँ त्यसलाई ह्यान्डल गरिएन भनेपछि अपराधतिर पनि ड्राइभ गर्न सक्ने भयो र अहिलेको अवस्थामा त हामी हेरौँ तपाईँको सामाजिक सञ्जाल र मिडियाको यदि कुरा गर्ने भने अपोजिसन पार्टीको रोलै यिनले निभाइरहेछन् भन्छु म त समाजमा भएको खराब कुरा नै यिनले ल्याइदिइरहेछन् बाहिर गभर्मेन्टको करप्सनको यदि इस्युज हेर्नु भने अपोजिसनले उठाएको छ र जे जति उठाएको छ सामाजिक सञ्जालबाट उठिरहेछ जे जति उठिरहेछ मिडियाबाट उठिरहेछ भन्नुहोस् त यदि प्रपरली युज गर्यो भने प्रपरली युज पनि भइरहेछ जस्तो लाग्छ मलाई त गभर्मेन्टलाई अहिले अप्ठ्यारो पारेकै यी दुईवटा उसले हो नि त भन्छु म त अब अन्तिम प्रश्न राखेँ तपाईँलाई मैले। हजुर अब अहिले प्रहरी प्रशासन प्रमुखको काम कारवाहीलाई कसरी लिनु भएको छ कस्तो व्यक्ति हो उहाँ? किनकि अहिलेको प्रहरी प्रमुखसँग सँगै बसेर काम गर्ने मौका पनि पाएको छ र केही समितिहरू हामीले सँगै काम पनि गरेका छौँ मान्छे एकदम राम्रो मान्छे छ करप्सनको कुनै पनि इस्युजहरू छैन नैतिकवान रूपमा पनि लिन्छ उनलाई र उनको अहिलेको उद्देश्यमा के देखिरहेको छु भने तपाईँको जुन उहाँले डेभलप गरेका स्ट्रेटेजी लगायतका केही नीतिहरू बनाइरहेको छ नि पोलिसी इन्टरभेन्सन थ्रु नै के गर्न सकिन्छ कि भन्ने रूपमा अगाडि बढेको देखिरहेको छु र सबैबाट सहयोग र स्पेसली गभर्मेन्टबाट सहयोग पायो भने के हुन्छ भनेपछि पुलिसलाई एक उसमा लग्न खोजिराख्नु भएको छ लिएर जान सक्नुहुन्छ जस्तो पनि लाग्छ मलाई त भन्दाखेरि अबको दिनमा प्रहरी प्रशासनप्रति जनमानसको भावना रिफ्लेक्ट हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ छ र त्यसमा उहाँले एक्लै मात्रै पनि सक्नुहुन्न जुन उहाँको तल जुन टिम छ नि टिमले पनि सँगसँगै उहाँले सहयोग गर्नुपर्छ र टिम पनि सँगसँगै अगाडि अब बढ्नुपर्छ आउने टिमलाई चाहिँ कस्तो देख्नुहुन्छ चिन्ने केही व्यक्तिहरू हुन्छ होला होइन चिनेका छन् अब उहाँहरूको पनि हेरौँ भोलिको दिन को हुन्छ भन्न सकिन्न होइन अब नयाँ अफिसरहरू छन् त्यसमध्ये केही कन्ट्रोभर्सियल पनि हुनुहुन्छ कि त्यसमा राम्रो मान्छेहरू पनि छन् होइन र भोलिको दिन कसरी लिडरसिप अगाडि बढ्छ त्यसमा मात्रै त्यो पछि मात्रै भन्न सकिन्छ हस् आइदिनुको जानकारी गराइदिनुको धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो पूर्व डिआइजी नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल अलगधारसँग कुरा गर्दै हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार